नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पुनर्गठित सरकारले ल्याएको साझा न्यूनतम कार्यक्रमको मुख्य एजेन्डा संविधानको रक्षा भएको बताउनु भएको छ। संविधानबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै कार्यान्वयनको लागि सरकारले न्यूनतम साझा कार्यक्रममा जोड दिएको उहाँले बताउनु भएको छ। प्रेस सेन्टर नेपाल रूपन्देहीले नयाँ वर्ष 2080 को अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले नयाँ वर्ष राजनीतिक क्षेत्रमा चुनौतीपूर्णको वर्ष रहने बताउनु भएको छ। पूर्व अर्थमन्त्री समेत रहनु भएका नेता शर्माले अहिले राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताउँदै मुख्य मुद्दामा दलहरू एकै ठाउँमा उभिनु पर्नेमा जोड दिनुभयो। उहाँले आर्थिक उत्पादनबाट नै अहिले देखिएको आर्थिक सङ्कटको हल हुने बताउँदै देशमा मल कारखानाको आवश्यकता रहेकोमा जोड दिनुभयो। प्रेस सुन्दा कुरा गर्नुभयो, यो संविधानको रक्षा गर्ने प्रश्नसँग सम्बन्धित कुरा हो, यो त्योभन्दा अलग कुरा होइन, त्यसबाट अलग थलग गर्न सकिँदैन। संविधानको रक्षाभित्र यो प्रेस स्वतन्त्रता पनि स्वतः छ, स्वतः आइपर्छ। यी सबै कुराहरूलाई लिएर सुशासन र विकास समृद्धिको बाटोमा अगाडि एउटा सङ्कल्प प्रतिबद्धता गरेको कुरा यहाँलाई जानकारी छ, दुई दिन मात्रै आज भएको छ गठबन्धनको। त्यतातिर त्यसलाई कार्यान्वयन गर्ने कुरामा अहिलेको गठबन्धन दल र सबै राजनीतिक दल, मैले संसदले भनेको थिएँ कि यो प्रक्रिया अगाडि बढ्दै गर्दा सबै यति बेला नेपालमा सबै राजनीतिक दलहरूले एउटा आपसमा हातेमालो गरेर राष्ट्रिय सहमति मुद्दाहरूमा सहमति गरेर जानुपर्छ। आज मुद्दाहरूमा सहमति हो, आज को के हुने भन्ने सहमति होइन, मुद्दामा सहमति गरेर जानुपर्छ भनेर मैले आग्रह पनि गरेको थिएँ, आह्वान पनि गरेको थिएँ संसदमा। तर प्रेस सेन्टर नेपाल रूपन्देहीका अध्यक्ष विष्णु पोखरेलको अध्यक्षतामा आयोजना गरेको कार्यक्रममा नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका महासचिव विक्रम खड्का, जिल्ला अध्यक्ष रामराज पोखरेल, नेपाल प्रेस युनियन रूपन्देहीका सभापति रेखा भुसाल लगायतले बोल्नु भएको थियो।